डाउनको सुसमाचार सुनाउनु छ येशु नामको उसको झण्डा बोकी हिँड्ने हामी योद्धा हो हामी योद्धा हो आकाशैमा हाम्रो येशु हेर आउँदैछन् महामारी विपत्ति र युद्ध बढ्यो झन् अन्तिम दिनका चिन्हहरू पुरा हुँदैछन् संसारमा चारैतिर मानिस रुँदैछन् पल्छी भएर बस्ने समय अब गइसक्यो वर्तमान समयलाई हेर्दा अन्त्य आइसक्यो पापले सीमा नागिसक्यो सुन दाजु भाइ यसु शङ्क आकाशमा उचालिन तयार भई पाँचजना बुद्धिमती कन्याहरू छैन उठाइन्छन् धर्मी तर यही पापी छैन सैतानको हार हुँदैछ विजय येशु केही